पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण सहयोगका कमेडहरू, केन्द्रीय सरकारका राज्य मन्त्री विमला विश्वकर्मा लगायत यहाँ उपस्थित हुनुभएका पार्टीका सम्पूर्ण अगुवा नेता कमेडहरू र दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटीको तर्फबाट र प्रदेश कमिटीको इन्चार्जको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज हामी हाम्रो पार्टीको जीवनमा मात्रै होइन, हाम्रो राष्ट्रको जीवनमा उत्पन्न भएको एउटा असाधारण परिस्थितिका बीचमा हामी तपाईहरुको बीचमा आएका छौं। तपाई हामी सबैलाई थाहा छ, आजभन्दा 3 वर्ष अगाडि हामीले नेपालका दुईवटा ठूला वामपन्थी पार्टीहरूका बीचमा चुनावी गठबन्धन कायम गरिकन स्थिर सरकार र दिगो विकासका योजनाका साथ सुखी नेपाली समृद्ध नेपाल निर्माणको लक्ष्यका साथ जनताका बीचमा मत माग्न गएका थियौं र कमेडहरू सबैले त्यो अभियानको एउटा महत्त्वपूर्ण सारथीका रूपमा योगदान गर्नुभएको थियो। र दुईवटा पार्टीहरूका बीचमा एकता भएर एउटा बलियो पार्टी निर्माण हुन्छ भन्ने विश्वासका साथ नेपाली जनताले त्यो निर्वाचनमा हामीलाई विश्वास गर्नुभयो र झन्डै 2/3 को नजिक हाम्रा उम्मेदवारहरू विजय बन्नुभयो र हामीले त्यो निर्वाचनमा चुनावी गठबन्धनका माध्यमबाट चुनाव लडेको भए पनि त्यो निर्वाचनमा हामीले हाम्रो पार्टीका तात्कालिक अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा जनताका बीचमा प्रस्तुत गर्यौं र उहाँ देशव्यापी रूपमा चुनावी क्याम्पेनको नेतृत्व गर्नुभयो। कतिसम्म भन्दाखेरि तात्कालिक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्रको क्याम्पेनको मुख्य क्याम्पेनकर्ताका रूपमा पनि उहाँ निर्वाचनको अभियानमा जुट्नुभयो। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता शीर्ष नेताहरूका निर्वाचन क्षेत्रमा गएर चुनाव जिताउनका लागि पनि उहाँले नै अग्रसरता लिनुभयो। तर चुनावको परिणाम आइसकेपछि तपाई हामी सबैलाई थाहा छ, त्यसैभरिको निर्वाचनको परिणाम आइसकेपछि पनि झन्डै 2.25 महिनासम्म चुनाव जितेको पार्टीको नेताका हैसियतले कमरेड केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा शपथ गराउने कुरामा आनाकानी गरियो। बहादुर भवनमा रहेको निर्वाचन आयोगको परिणाम राष्ट्रपति कार्यालयमा पुर्याउनका लागि 2.25 महिना लाग्यो र अनेकन बहानाहरू सिर्जना गरियो। जनताको जनादेशलाई शासकीय प्रबन्धका लागि स्थापित गर्ने कुरामा कति जटिलता सिर्जना भयो भन्ने कुरा त्यति बेलाको सन्दर्भको सम्झना गर्नुभयो भने तपाईहरु सबैले बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ कि जनताले रुचाएको नेतालाई राज्यको नेतृत्व दिने कुरा कति असहज कुरा रहेछ भन्ने कुरा चुनाव पछाडि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई पाउन कति गाह्रो भएको थियो भन्ने कुराबाटै बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। यो षड्यन्त्र आज भएको होइन। जति बेला उहाँले जनताको विश्वास जित्नुभयो त्यो विश्वासलाई राष्ट्र निर्माणको अभियानमा जोड्ने कुरामा उहाँलाई पन्छाउने षड्यन्त्र भएका थियो। त्यति बेला नै जब प्रधानमन्त्रीका रूपमा उहाँले शपथ ग्रहण गर्ने कुरा भयो, उहाँले शपथ ग्रहण गर्दाखेरि
पूर्व एमाले र पूर्व माओवादी केन्द्र दुवैका तर्फबाट मन्त्रीहरूको एउटा ठूलो टिम लिएर शपथ ग्रहण गर्न चाहनुहुन्थ्यो। तर तपाईहरु सबैलाई जानकारी छ, उहाँले जम्मा 2 जना मन्त्रीलाई लिएर शपथ ग्रहण गर्नु पर्यो। एकजना लालबाबु पण्डित, अर्को थम्माया थापा मगर। गठबन्धन गरिकन चुनाव लडेको छ, एउटै चुनावी घोषणा पत्रका माध्यमबाट चुनाव लडेको छ। तर सरकारमा सहभागिताका सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तर्फबाट कमरेड केपी ओलीको नेतृत्वको सरकारमा मान्छे पठाउन मन्जुर गर्नु भएन। किन भन्दाखेरि नेपालमा कम्युनिस्टहरूको बलियो शक्ति निर्माण गर्ने कुरामा अवरोध पुर्याउन खोज्ने प्रवृत्तिले कमरेड प्रचण्डलाई लोकको चारो फाल्न सुरु गरिसकेकै थियो। उसले भित्रभित्र कमरेड प्रचण्डलाई फकाउने र तर्स्याउने धन्दा सुरु गरिसकेका थियो। केपी ओलीलाई प्रधानमन्त्रीबाट विश्वासको मत लिन रोक्ने हो भने हामी तिमीलाई 5 वर्षसम्मको प्रधानमन्त्रीको ग्यारेन्टी गर्छौं। त्यसबाट उहाँ भित्रभित्रै प्रभावित भएर छलफल गर्न थालिसक्नु भएको थियो। तर जब उपेन्द्र यादवको पार्टीले जनताको जनादेश विपरीत वैकल्पिक सरकार दिने कुरा उचित हुँदैन भनेर सार्वजनिक रूपमा अडान लियो, त्यसपछि कमरेड केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अवस्था सिर्जना भयो। त्यस अर्थमा केपी ओलीलाई अहिले जुन प्रकारले हटाउन खोजिएको छ, यो हटाउने चाहना त प्रधानमन्त्रीका रूपमा केपी ओली आउने बेला नै सुरु भइसकेको थियो। तर पनि हामीले परिस्थिति नबिग्रियोस् भन्ने हिसाबले ती षड्यन्त्रका कुराहरूलाई बाहिर ल्याएनौं। तर तपाईहरु जसले राजनीतिको गहिरो विश्लेषण गर्ने गर्नुहुन्छ, तपाईहरुले पनि अनुमान गर्नु भएको थियो होला भन्ने मलाई लाग्छ। र एउटा विषय बाहिर आयो केही समय पछाडि, तपाईहरुलाई कति सम्झना छ, प्रधानमन्त्रीका रूपमा आलो पालोका रूपमा केपी ओली र प्रचण्डका बीचमा भएको सहमति भनेर बाहिर आयो। पार्टी एकताको कुरा नगर्दाखेरि पनि सरकार नबन्ने भयो, आलो पालोको कुरा गर्दाखेरि पनि सरकार नबन्ने भयो। जनताले वामपन्थीलाई 2/3 नजिकको बहुमत दिएका छन्। सरकार नबन्ने, सरकार नचल्ने स्थिति उत्पन्न भएपछि सम्झौता गरिकन, पार्टी एकता गरिकन, आलो पालोको कुरा गरिकन केपी ओलीको नेतृत्वमा सरकार बनाउनु पर्ने स्थिति उत्पन्न भयो। के यो कुरा जायज थियो? के यो कुरा उचित थियो? किमर्थ उचित थिएन? म तपाईहरुका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि नेपालको राजनीतिमा अत्यन्त एउटा विडम्बनापूर्ण घटनाको पुनरावृत्ति हुन खोज्दै थियो। त्यो भने कस्तो त भन्दाखेरि 46 सालको निर्वाचनमा नेपाली कांग्रेसले, के अरे 56 सालको निर्वाचनमा नेपाली कांग्रेसले प्रधानमन्त्रीका रूपमा कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्यो। चुनावका बेला चुनाव जितिसकेपछि उहाँलाई प्रधानमन्त्रीका रूपमा कबुल गरे। केही समय पछाडि उहाँलाई राजीनामा दिन बाध्य पारियो। कृष्णप्रसाद भट्टराईले नेपालको राजनीतिको अत्यन्त मार्मिक चित्र प्रस्तुत गर्दै राजीनामा दिनुभयो। सायद तपाईहरु सबैले त्यति बेलाको घटनाको स्मरण गर्नुभएको होला भन्ने मलाई लाग्छ। त्यसको परिणाम के भयो त भन्दाखेरि नेपाली कांग्रेस इतिहासमा अत्यन्त कमजोर शक्तिका रूपमा पराजित हुने स्थिति उत्पन्न भयो। मुलुकमा प्रतिगमनको दुश्चक्र सुरु भयो र आज कांग्रेसको जे हालत भएको छ, त्यो हालतका पछाडि जनतामा जाँदा एउटा व्यक्तिको अनुहार देखाउने, चुनाव जितिसकेपछि अर्को व्यक्तिले सत्ताका लागि लुछाछुडी गर्ने खेल नेपाली कांग्रेसभित्र जुन प्रकारको घृणित खेल देखिएको थियो विगतमा, त्यही खेलको परिणाम आजको कांग्रेसको कमजोर अवस्था हो।
नेकपा भित्र पनि त्यही प्रकारको खेल खेल्ने कोसिस गरियो। चुनावका बेलामा कमरेड केपी ओलीको अनुहार देखाउनु पर्यो, प्रचण्डको निर्वाचन क्षेत्रमा पनि केपी ओलीले देखाउनु पर्यो, माधव नेपालको निर्वाचन क्षेत्रमा पनि केपी ओलीकै अनुहार देखाउनु पर्यो। प्राय सबै ठुला भनिएका नेताहरूलाई चुनाव जित्नका लागि केपी ओलीकै अनुहार देखाउनु पर्यो। तर जब केपी ओलीको नेतृत्वको सरकारले काम गर्न सुरु गर्यो, उहाँहरूलाई केपी ओलीको ठाउँ आफैलाई चाहियो। अहिलेको समस्या कुनै सिद्धान्तको समस्या थिएन, कुनै जनताको भाग्य र भविष्यसँग जोडिएको समस्या थिएन। हाम्रा केही निश्चित नेताहरूले पदको लोभ गर्दाखेरि, सत्ताको लोभ गर्दाखेरि आजको यो सङ्कट उत्पन्न भएको भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यदि हामीले प्रचण्ड र माधव कमरेडले जसरी बिचमै कमरेड केपी ओलीलाई पार्टीबाट पनि विस्थापित गर्ने, सरकारबाट पनि विस्थापित गर्ने षड्यन्त्रपूर्ण प्रस्ताव अगाडि सारेर उहाँहरू सफल भएको भए के हुन्थ्यो? जसरी काङ्ग्रेस कमजोर भएको छ त्यसै गरी नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भएर जान्थ्यो। हामीलाई त्यो कुरा मन्जुर भएन र हामीले के अठोट गर्यौं त भन्दाखेरि हामी यस प्रकारको सौदाबाजीका पक्षमा छैनौं, बरु हामी जनताका बीचमा गएर जनताका बीचमा परिचित हुन तयार छौं। तर लोभी लालचीहरूलाई सत्ता सम्पन्न हुँदैन भन्ने मान्यताका आधारमा प्रतिनिधि सभा भङ्ग गरिकन हामी जनताका बीचमा यसले के गर्छ भन्दाखेरि अब पार्टीको राजनीतिलाई शुद्धिकरण गर्छ। यसले के गर्छ भन्दाखेरि नेपालको लोकतन्त्रलाई सबल र सुदृढ बनाउँछ। आज हाम्रो पार्टीभित्र उत्पन्न भएको समस्याका सन्दर्भमा कुरा गर्दाखेरि अहिले कमरेड केपी ओलीले नेताहरूको व्यवस्थापन गर्न सक्नु भएन भनेर भन्दै गर्नुहुन्छ। म तपाईहरुलाई बताऊं, हाम्रो पार्टीको केन्द्रीय सचिवालय 9 जनाको छ। 9 जनाको सचिवालयभित्र 6 जना त पार्टीको प्रमुख भइसकेका व्यक्तिहरू हुनुहुन्छ। अध्यक्ष वा महासचिव भइसकेका व्यक्ति 6 जना अध्यक्ष महासचिव भइसकेका व्यक्ति हुनुहुन्छ। अझ 7 जना भन्दा बढी हुन्छ। अध्यक्ष र महासचिव के अध्यक्ष र एक प्रकारले भने पार्टीको प्रमुखका रूपमा महासचिव नभएको व्यक्ति भने जम्मा 2 जना मात्रै हुनुहुन्छ। एकजना ईश्वर पोखरेल, अर्को एकजना विष्णु पौडेल। अहिले महासचिव त हुनुहुन्छ तर पार्टी प्रमुख चाहिँ होइन। अरु सबै यतिसम्म कि कमरेड रामबहादुर थापा बादल पनि कुनै समय पार्टी महासचिवका रूपमा पार्टी प्रमुखको रूपमा भूमिका खेलिसकेका व्यक्ति हो। नारायण काजी श्रेष्ठ लामो समयसम्म चौथो महाधिवेशनको धाराको प्रमुखका रूपमा काम गरिसकेका व्यक्ति हो। प्रचण्ड त 33 वर्षदेखि लगातार पार्टी प्रमुखै हुनुहुन्छ। कसैले पनि उहाँको त्यो जिम्मेवारीसँग चाहिँ हाराहारी गर्न खोज्यो भने, आँखा जुदायो भने पार्टीबाट निकालिदिइहाल्नुहुन्छ। यो अहिलेको कुरा गरे होइन। शस्त्र आन्दोलनका बेलामा एकजना नेता ज्ञान प्रसाद गौतम थिए, उनले अलिकति आँखा देखाए, रोल्पा खेदिदिनु पर्यो, रोल्पाकै भिडन्तमा मारिए। अर्को एकजना थिए रविन्द्र श्रेष्ठ, जसले प्रचण्डको आलोचना गर्दै पार्टीभित्र बहस चलाए, आज उनी पार्टीबाट बाहिरिएका छन्। त्यसपछि अर्को नेता बाबुराम भट्टराईले मेरो योगदान छ यो जनयुद्धमा भनेर चाहिँ अलिकति बहस के चलाउन थाल्नु भएको थियो। बाबुराम आज चाहिँ कहाँ पुग्नुभयो, अहिले मधेसवादी दलको नेता हुनुभएको छ। अर्को मोहन वैद्य क्रान्ति छोड्यो भनेर मोहन वैद्यले के भन्नुभएको थियो, मोहन वैद्यलाई नै पार्टीबाट निकालिदिइहाल्नु। सधैँभरि तपाईहरु नेता भइरहने हामी युवाहरूको भविष्य खै भनेर विप्लवले के भन्नुभएको थियो, विप्लवले निकालिदिइहाल्नु भन्दाखेरि जो 33 वर्षदेखि लगातार पार्टीको प्रमुख पदमा रहेको छ उसलाई चाहिँ पदै चाहिरहने। 15 वर्ष माधव नेपाल शक्तिशाली महासचिवका रूपमा यो पार्टीमा रहनुभयो, तात्कालिक एमाले पार्टीमा। उहाँलाई फेरि
पार्टी फुटाएरै भए पनि अध्यक्षै हुनुपर्ने। झलनाथ खनाल दुई पटक अध्यक्ष हुनुभयो, फेरि पार्टीभित्र चाहिँ विग्रहै पैदा गर्नुपर्ने। यस्तो किन हुने गर्छ त भन्दाखेरि हामीले पार्टी निर्माणका सन्दर्भमा त्यति बसाल्न सकेका रहेनछौँ। मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो त भन्दाखेरि दुनियाँमा के हुन्छ भन्दाखेरि निश्चित समय कार्यकारी भूमिकामा रहेका व्यक्तिहरू निश्चित समय पछाडि कार्यकारी भूमिकाबाट विदा हुन्छन्। प्रधानमन्त्री भइसकेका मान्छेहरू निश्चित अवधि पछाडि प्रधानमन्त्रीबाट भूमिकाबाट विदा हुन्छन्। तर हाम्रो पार्टीभित्र 4 जना त प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। र त्यो चिजको ठुलो ओहदामा बसिसकेको आकांक्षा वा प्रभावलाई गुटबन्दीमा प्रयोग गर्यो भने पार्टी चल्छ। अभिभावक भएर बस्नुपर्ने नेताहरू, संरक्षक भएर बस्नुपर्ने नेताहरू गुटबन्दी गरेर देशभरि हिँड्यो भने त्यो पार्टी कहिले एकताबद्ध हुन्छ भन्नु त हुन सक्दैन थियो। आजको हाम्रो पार्टीभित्रको समस्या भनेको ठुला नेताहरूले पद ओगटेर बस्ने कुरा पनि हो। कमरेड केपी ओलीले भन्नुभयो पार्टी एकतालाई जोगाउने हो भने म नयाँ पुस्तामा नेतृत्व सुम्पन तयार छु। मैले पछिल्लो पटक लेखेको एउटा दस्तावेजको सन्दर्भको म तपाईँलाई उल्लेख गर्न चाहन्छु। म यही प्रस्तावलाई नयाँ व्यक्तिमा अध्यक्ष हस्तान्तरण गर्ने प्रस्ताव बनाउन तयार छु। तपाईँहरू तयार हो भनेर चाहिँ प्रचण्ड र माधव नेपाललाई प्रश्न गर्नुभयो, सचिवालयका कमिटीलाई प्रश्न गर्नुभयो। तर उहाँहरूले त्यो प्रश्नको उत्तर दिन मन्जुर गर्नु भएन। भन्नुभयो केपी ओलीले त्याग गर्नुपर्छ, केपी ओलीले त्याग गर्नुपर्छ। केपी ओलीले मात्र त्याग गर्नुपर्ने, 33 वर्ष अध्यक्ष भएको प्रचण्डले त्याग गर्नु नपर्ने, 15 वर्षसम्म अखण्ड रूपमा शक्तिशाली महासचिव भएको माधव नेपालले त्याग गर्नु नपर्ने, झलनाथ खनालले त्याग गर्नु नपर्ने, त्यागको जिम्मा जति केपी ओलीकै हुनुपर्ने, उहाँले त्याग नगरे बापत पार्टीबाटै निकालिदिनु पर्ने। यो कुरा स्वीकार्य हुन सक्छ, हुन सक्दैन थियो। त्यही भएर हामीले खबरदारी गर्यौं, यो अन्याय किमार्थ हामीलाई मन्जुर छैन, यो पार्टी र आन्दोलनमाथिको षड्यन्त्र हो, हामी यसलाई स्वीकार गर्दैनौँ भन्यौं। अर्को कुरा म तपाईहरुलाई बताउन चाहन्छु, हामीले चुनावका बेलामा भन्यौं तपाईहरु हामीलाई भोट दिनुस्, हामी 6 महिनामा 9 महिनामा सरकार बदलिने जुन परम्परा छ यो परम्परालाई सधैँका लागि अन्त्य गर्छौं। हामीले त्यही कुरा गर्यौं, तपाईहरुले त्यही कुरा गर्नुभयो जनताका बीचमा। वामपन्थी गठबन्धनलाई चुनाव जिताउनु भयो भने 5 वर्षसम्मको स्थिर सरकार दिन्छौं भनेर भाषण गर्दै हिँड्नुभयो, जनताका बीचमा प्रचार प्रसार गर्दै हिँड्नुभयो। त्यसरी चुनाव जितेका नेताहरू मलाई प्रधानमन्त्री चाहियो भनेर झगडा गर्न मिल्छ? उहाँहरूलाई प्रधानमन्त्रीको चाहना थियो भने त्यति बेलै भन्न सक्नु पर्थ्यो केपी ओली होइन म त्यसका लागि योग्य हुँ भन्न सक्नु पर्थ्यो। संसदीय दलमा नेता चुन्दाखेरि केपी ओलीको विकल्पमा उम्मेदवार बन्न सक्नु पर्थ्यो। त्यति बेला चाहिँ प्रस्ताव आफै राख्ने, जब सरकारले काम गर्न थाल्छ, कामका परिणामहरू देखिन थाल्छन्, अब केपी ओली सधैँका लागि बलियो हुने भयो भनेपछि षड्यन्त्र गरेर फाल्न खोज्ने स्वीकार्य हुन सक्छ, निमार्थ स्वीकार्य हुन सक्दैन। र अहिले चुनावमा जाने फैसला पर्खाल फोडेर प्रधानमन्त्री हुन खोज्ने प्रवृत्तिलाई चुनौती दिनका लागि चुनावको घोषणा हो। सामर्थ्य छ भने चुनाव लडेर फेरि देखाऊ प्रधानमन्त्री हौ। प्रधानमन्त्री हुने बाटो भनेको त चुनावबाट जितेर जाने त होला नि। आफ्नो नेतृत्वमा बहुमत सांसद जिताएर बल्ल प्रधानमन्त्री हुन पाइन्छ। एक्लै जितेर प्रधानमन्त्री भइदैन, एक्लै त धेरैले जित्छन् चुनाव, तर प्रधानमन्त्री हुनका लागि आफ्नो नेतृत्वमा बहुमत सांसद जिताउने सामर्थ्य जुन नेताले राख्छ
त्यो नेता नै 5 वर्षका लागि प्रधानमन्त्री हुने हैसियत राख्छ भन्ने कुरा स्थापित गर्नका लागि पनि हामी चुनावमा जान खोजेका छौँ। अहिलेको षड्यन्त्र त्यो विश्वासलाई भत्काउने षड्यन्त्र थियो। प्रधानमन्त्रीबाट पनि हटाउने, अध्यक्षबाट पनि हटाउने, त्यो पनि अभियोग लगाई हटाउने। आजको सङ्कटको कारण के हो भन्ने कुराका सन्दर्भमा म तपाईँलाई बताउन चाहन्छु। पुष्पकमल दाहाल प्रचण्डले हाम्रो पार्टीका प्रथम अध्यक्ष केपी शर्मा ओलीमाथि सङ्गीन आरोप लगाएर एउटा अभियोग पत्र पार्टीमा दर्ता गर्नुभयो सचिवालयको बैठकमा। सामान्यतया आलोचना गर्ने सन्दर्भमा कम्युनिस्ट आन्दोलनभित्र आलोचना हुन्छ। आलोचना आत्मआलोचना कम्युनिस्ट आन्दोलनभित्रको परम्परा पनि हो। त्यसमा के हुन्छ, सबल पक्ष पनि हुन्छन्, दुर्बल पक्षहरू पनि हुन्छन् र त्यसको उद्देश्य हुन्छ रूपान्तरण, सच्याउने हुन्छ। तर पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको आरोप पत्र हेर्नुभयो भने त्यहाँ कुनै सबल पक्ष नै छैन। सबका सब आलोचना नै आलोचनाको भारी बोकाएर उहाँलाई एक प्रकारले भन्नुहुन्छ भने कस्तो भन्दाखेरि त्यसका सारहरू पढ्नुभयो भने कमरेड केपी ओली लोकतन्त्रवादी पनि होइन, कमरेड केपी ओली गणतन्त्रवादी पनि होइन, कमरेड केपी ओली संघीयताको पक्षधर पनि होइन, कमरेड केपी ओली समाजवादी पनि होइन, कमरेड केपी ओली कम्युनिस्ट पनि होइन, कमरेड केपी ओली भ्रष्टाचारको संरक्षक हो। भनेपछि पार्टीको सबभन्दा ठुलो नेता जसले यो मुलुकको लोकतन्त्रको आन्दोलनमा 14 वर्ष जेल र 4 वर्ष जेलभित्रको सेलमा अत्यन्त कष्टकर जीवन बितायो, त्यो नेतालाई लोकतन्त्रवादी होइन, गणतन्त्रवादी होइन भनेर चाहिँ आरोप लगाउने दुस्साहस कसैले गर्छ भने त्यो स्वीकार्य हुन सक्छ? किमर्थ स्वीकार्य हुन सक्छ? अर्कोतिर कतिसम्म भन्दाखेरि यो मुलुकमा राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय स्वाभिमानको सन्दर्भमा, मुलुकको राष्ट्रिय समृद्धिका सन्दर्भका बारेमा जसले जनतालाई आशा जगायो, भरोसा दिलायो, नाकाबन्दीको विरोध गर्यो, चीनसँग व्यापार पारस्परिक सम्झौता गरेर भविष्यमा कसैले नाकाबन्दी लगाउन नसक्ने परिस्थिति सिर्जना गर्यो, भारतसँग सम्बन्ध सुधार गरेर नेपालका हितमा थुप्रै सहमति गर्न सफल भयो, त्यो नेतामाथि कमरेड प्रचण्डले उसको राष्ट्रवादितामाथि प्रश्न खडा गर्ने कति उचित लाग्दो कुरा भन्नु त? कमरेड प्रचण्ड के हो भन्ने कुरा नेपाली जनताले नबुझेको कुरा हो र? उहाँ आफै कहिले काहीँ के भन्नुहुन्छ भन्दाखेरि मेरो स्वभावै भनेको अलिक अस्थिर स्वभाव छ भन्दै गर्नुहुन्छ। कमरेड केपी ओलीका सन्दर्भका बारेमा कुरा गर्दाखेरि कमरेड केपी ओली भनेको वचनको पक्का व्यक्ति भनेर चाहिँ सबैले स्वीकार गर्छन्, अडान लिन सक्ने नेता भनेर स्वीकार गर्ने गर्छन्। त्यो नेताका सन्दर्भका बारेमा, त्यो नेताको राष्ट्रवादी अडानका सन्दर्भका बारेमा जुन प्रकारको आरोप प्रत्यारोप लगाइयो त्यो कुरा के आन्दोलनको हितमा थियो, पार्टीको हितमा थियो? थिएन। र म तपाईहरुलाई सुनाउन चाहन्छु, हामीले पार्टी एकता गर्दा कति पवित्र विचारहरू राखेर त्यसलाई स्वागत गर्यौं। एकता गरे त कसले भनेर भन्दाखेरि मुख्य रूपमा दुईटा नेताले, केपी ओली र प्रचण्डले एकता गरेर साथी बसेका थियो, अरू दुईजना काम गरेर। अहिलेको हाम्रो महासचिव विष्णु प्रसाद पौडेल र जनार्दन शर्मा यसले के बताउँछ भन्दाखेरि एकता कसले गरे भन्दाखेरि केपी ओली र प्रचण्डले होइन। त्यति ठुलो आन्दोलनलाई एक ठाउँमा ल्याउनका लागि पहल गर्ने नेतालाई अर्को नेताले, दुईटा नेताले एकता गर्ने, अर्को नेताले, दुईटा मध्येको एउटा नेताले एकताको नेतृत्व गर्ने नेतालाई बिचमै आएर षड्यन्त्रपूर्ण ढङ्गले हटाउन खोज्दाखेरि त्यो एकताको पक्षमा हुन्छ कि एकताको विपक्षमा हुन्छ भन्नु त? पुष्पकमल दाहाल प्रचण्डले
माओवादी आन्दोलनका सन्दर्भको कुराकानी गर्दाखेरि दुईटा ऐतिहासिक भूल गरेका छन्। त्यो दुईटा ऐतिहासिक भूल भने के भन्दाखेरि शान्ति प्रक्रियामा आइसकेपछि जनताले माओवादीलाई विश्वास गरे र सबभन्दा ठुलो दल बनाए र बहुमत नभए पनि तात्कालिक एमाले पार्टीले जनताले विश्वास गरेको पार्टीलाई साथ दिनुपर्छ भनेर प्रचण्डको नेतृत्वमा सरकार बनाए पहिलो संविधान सभामा। त्यति बेला प्रचण्डले के गर्नुभयो त भन्दाखेरि जुन पक्षसँग लडेर जनयुद्ध भएको थियो, जुन पक्षलाई स्वीकार गरेर शान्ति सम्झौता भएको छ, आफू प्रधानमन्त्री भइसकेपछि के गर्नुभयो त भन्दाखेरि शान्ति सम्झौताका विरुद्धमा हिजोको शस्त्र द्वन्द्वको एउटा पक्षकारमा रहेको नेपाली सेनाको प्रधान सेनापति हटाउन खोज्नुभयो, रूपमान्तर तत्त्वलाई हटाउन खोज्नुभयो। त्यसको परिणाम के भयो त भन्दाखेरि उहाँ आफै सडकमा पछारिनु पर्यो। पहिलो पटक प्रचण्ड चाहिँ पछारिएको के कारणले भन्दाखेरि शान्ति प्रक्रियाको पक्षका रूपमा रहेको नेपाली सेनाको प्रधान सेनापतिलाई हटाउन खोज्दाखेरि उहाँ प्रधानमन्त्रीको कुर्सीबाट खसेर सडकमा पुग्नुभयो। त्यसपछि माधव नेपाल प्रधानमन्त्री भएका बखत देशभरिका कार्यकर्तालाई लगेर काठमाडौँमा चाहिँ सहरी विद्रोह गर्ने भनेर घेराबन्दी गर्नुभयो। हप्ता 10 दिन नबित्दै थाकेर चाहिँ लखतरान भएर चाहिँ कार्यकर्तालाई घर फर्काउनु भयो। पहिलो प्रचण्डको ऐतिहासिक भूल त्यही थियो। अर्को प्रचण्डको ऐतिहासिक भूलको घटना यो घटना हो, जोसँग मिलेर उहाँले पार्टी एकताको नेतृत्व गर्नुभयो। एकताको प्रक्रिया नटुङ्गिँदै बिचैमा अर्को कसैसँग समीकरण बनाएर त्यही नेतालाई उहाँले अध्यक्षबाट हटाउन खोज्नुभयो, प्रधानमन्त्रीबाट हटाउन खोज्नुभयो र अहिले उहाँ सडकमा पुग्नु भएको छ। जसरी विगतको सडकमा उहाँले सडकबाटै माधव नेपाललाई लतारेर कुर्सीबाट झार्छौँ भन्नुहुन्थ्यो र अन्त्यमा लखतरान परेर चाहिँ फर्कनु परेको थियो। अहिले फेरि केपी ओलीलाई हटाउन खोज्दाखेरि आफै सडकमा पछारिनु भएको छ र सडकबाटै ठेगान लगाउँछु भन्न थाल्नु भएको छ। ठेगान त जनताले अब लगाउने वालै छन् त सडकबाटै। उहाँले मेहनत गरेर बोलाएका मान्छे जति हुन्छन्, केपी ओलीले सिटी पुग्दा त्यसको 4 मान्छे भेला हुन थाल्छ। सत्य त यही हो नि। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि कामरेड प्रचण्डले जित्छु भन्ने नाममा गरेका भूलहरूले उहाँलाई सडकमा पुर्याइराखेको छ। यो दोस्रो ऐतिहासिक भूल उहाँले गर्नुभएको छ। सच्याउनुहुन्छ अहिले पनि हामीले उहाँको अध्यक्ष पद खोसेका छैनौँ। जसरी उहाँले केपी ओलीको पद खोज्नु भएको छ, हामीले खोसेका छैनौँ। अहिले पनि हाम्रो पार्टीमा पहिलो अध्यक्ष केपी शर्मा ओली, दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राखिराखेका छौँ। भूल सुधार गरेर माफी माग्ने हो भने फेरि हामी चाहिँ ल्याएर कुर्सीमा राख्न तयार छौँ। तर त्यो षड्यन्त्रलाई छुट दिँदैन। एकताका विरुद्धको षड्यन्त्र मुर्दाबाद भन्नै पर्छ र जनताको जनादेश विपरीत षड्यन्त्रपूर्ण ढङ्गले प्रधानमन्त्री हुन खोज्ने प्रवृत्ति पराजित हुनै पर्छ। महाधिवेशन हारेर षड्यन्त्रबाट अध्यक्ष हुन खोज्ने माधव कमरेडको प्रवृत्ति पराजित हुनै पर्छ नेपालको लागि। यसलाई हामी निमार्थ स्वीकार गर्न सक्दैनौँ। हो, गलत प्रवृत्तिका विरुद्ध जुझ्नका लागि हामी यहाँ भेला भएका छौँ। गलत प्रवृत्तिका विरुद्ध विजय हासिल गर्नका लागि हामी यहाँ भेला भएका छौँ र मुलुकमा सही मान्यता स्थापित गर्नका लागि हामी यहाँ भेला भएका छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब यो घटनाक्रमलाई हेर्नुहुन्छ भने यो घटनाक्रम राम्रो कि नराम्रो भन्दाखेरि राम्रो त हुँदै होइन, हो र? 5 वर्षको जनादेश लिएर गएका थियौँ, 3 वर्षमा जनताका बिचमा जान खोज्दैछौँ, राम्रो हो र होइन? बलियो कम्युनिस्ट पार्टी बनाउँ,
दिउँसो भनेका थियौँ। अहिले पार्टी एक प्रकारले विभाजित भएको छ, मनोवैज्ञानिक रूपमा, औपचारिक रूपमा, वैधानिक रूपमा विभाजन हुन बाँकी छ। तर चाहिँ हामी दुई ठाउँमा भेला हुन थालिसकेका छौँ। राम्रो हो र होइन? तर कहिलेकाहीँ घटनाका रूपमा नराम्रो हुँदाहुँदै पनि परिणामका रूपमा राम्रो देखिँदो रहेछ। आज कस्तो भएको छ भन्दाखेरि परिणामका रूपमा हेर्नुहुन्छ भने यो पार्टी एकताले त हाम्रा कार्यकर्ताहरूको चाहिँ हात खुट्टा कुचेर बस्या रहेछ, विवाद चल्न छोड्या रहेछ, काम गर्न पाएको रहेछ, जनताका बिचमा जान रोकिएको रहेछ। जब यो प्रतिसभा विघटन भएर नेताहरू सडकमा पुग्नुभयो, कार्यकर्ताको सिङ्गो पङ्क्ति केपी ओलीको रक्षाका लागि अहिले जुर्मुराएर गाउँ बस्तीमा पुगेको छ। बडा विचित्र देखिन्छ। पार्टी एकताले मान्छे क्रियाशील हुनुपर्ने, यहाँ त पार्टी भत्केका बेला मान्छेको क्रियाशीलता बढेको छ। किन भन्दाखेरि हाम्रो गति त पार्टी एकताका नाममा बाँधेर राखिएको रहेछ। यो वास्तवमा पार्टीको एकता रहेनछ, पार्टीलाई बाँध्ने प्रयास रहेछ, पार्टीको गतिलाई रोक्ने प्रयास रहेछ। त्यो प्रयास संसदको विघटनबाट चाहिँ अन्त्य भएको छ। अहिले एक प्रकारले भन्यो भने हाम्रो पङ्क्ति कम्युनिस्ट आन्दोलनका ऊर्जावान नेता कार्यकर्ताहरूको गति चाहिँ तीव्र भएको छ। यो एकता पछाडिको हाम्रो अवस्था त कस्तो भएको रहेछ भन्दाखेरि यो हातखुट्टा फ्र्याक्चर भएपछि हामी प्लास्टर गर्छौँ, गाउँघरतिर काप्रो बाँध्ने चलन हुन्छ होइन? काप्रो बाँधेर काप्रो खोल्दाखेरि चाहिँ हातखुट्टा चाहिँ कस्तो भएको हुन्छ भन्दाखेरि जाम भएको हुन्छ नि। यो पार्टी एकताले त हाम्रो शरीरलाई जाम गर्दै रहेछ, हाम्रो पार्टीको गतिलाई जाम गर्दै रहेछ। जब 5 गतेको घटना पछाडि हाम्रो प्लास्टर चाहिँ उब्कियो, काप्रो निकालियो, त्यस पछाडि त हाम्रा शरीरहरू फेरि चलायमान हुन थाले, पुरानै गतिमा फर्कन थाले। अब हामीलाई कसैले हराउन सक्दैन, कसैले पराजित गर्न सक्दैन, हाम्रो गतिलाई अब कसैले रोक्न सक्दैन। यो त अगाडि बढ्यो बढ्यो। त्यस अर्थमा दुःखद घटना हुँदाहुँदै पनि परिणाम सुखद आउने लक्षण पो देख्छु म। त्यस अर्थमा निराश हुनुपर्ने कारण केही छैन। घटना त दुःखद हो नै, तर त्यसको परिणाम सुखद हुने लक्षण देखिँदैछ। अहिले हामीले जितेका सांसदहरू र संसद आकारमा ठुलो त भयो, तर गतिमा कमजोर साबित भयो। 2/3 सरकारले संसदमा बिजनेस पठाउँछ, सांसद र आपसमा बाँडिएर बिजनेसै पास हुँदैन। 2/3 सरकारले बिजनेस पठाउँछ, पार्टीकै नेता सभामुख छ, तर बिजनेस अगाडि बढाउँदै बढाउँदैन। सरकारको बिजनेस संसदीय समितिमा जान्छ, सभापतिहरू सब सरकारको विपक्षमा खडा हुन्छन्। सरकारले बजेट ल्याउँछ, नीति कार्यक्रम ल्याउँछ, संसदमा सांसदहरू सरकारको नीति कार्यक्रमका विरुद्धमा उभिन्छन्। म सबै सांसदको कुरा गरे होइन, जो अहिले सडकमा जानु भएको छ उहाँहरूको कुरा गरेर। के हामीले स्थायित्वका लागि यस्तै सांसद खोज्या हो त? होइन। हामीले स्थायित्वका लागि खोजेको सांसद भने कस्तो हो त भन्दाखेरि पार्टीले अगाडि सारेको नीति, सरकारले अगाडि सारेको नीतिका पक्षमा जनतालाई परिचालित गर्न सक्ने, जनतामाथि भरोसा गर्न सक्ने सांसद खोज्या हो, पार्टीलाई कमजोर पार्ने सांसद होइन। चुनावी गठबन्धन त हामीले गर्यौँ, बाँके जिल्लामा पनि हामीले 3वटा सङ्घीय सांसद मध्ये 2वटा जितायौँ। आज एकजना सांसद यहाँ हुनुहुन्छ हाम्रो छेउमा, अर्को एकजना सांसद हराउनु भयो त हुनुहुन्छ। पार्टीलाई सङ्कटमा पर्या बेला हराउने सांसदलाई जिताएर के भयो भन्नु त? त्यही अर्थ छ त्यसको। जति बेला सङ्कटमा पर्या छ त्यति बेला ऊ उभिन सक्दैन, जति बेला चाहिँ सुविधा मान सम्मान पाइन्छ त्यति बेला मात्रै जित्ने सांसदको के अर्थ भन्नु त? के अर्थ छ वामपन्थीका नाममा? हामीलाई चाहिएको सांसद भनेको जनताका पक्षमा उभिन सक्ने, राष्ट्रका पक्षमा उभिन सक्ने, विकास र समृद्धिको नेतृत्व गर्न सक्ने, सङ्कटका बेला पनि तपाईँ हाम्रा बिचमा आएर उभिन सक्ने सांसद खोज्या हो।
अब आउने चुनावबाट त्यस्तै सांसदहरू आउनेछन्। सङ्कटका बेला भाग्ने सांसदहरू अब हामी जिताउने छैनौँ। सङ्कटका बेला काम लाग्ने सांसदहरूको खोजी अब यो आन्दोलनले गर्छ। अनुशासित सांसदहरूको खोजी अब यो आन्दोलनले गर्छ। हो त्यसैका लागि चुनाव हो। यो चुनाव एउटा व्यवस्थित राजनीतिक प्रणाली स्थापनाका लागि हो। मुलुकको समृद्धिको यात्रा तय गर्नका लागि चुनाव हो। यो चुनाव कमरेड केपी ओलीको रक्षाका लागि मात्रै होइन। कमरेड केपी ओलीको रक्षासँग मुलुकको भविष्य र भाग्य जोडिया छ। त्यसका लागि यो चुनाव हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब म पार्टीभित्रको अन्तर्कलहका सन्दर्भका पछिल्ला घटनाक्रमहरूका बारेमा केही चर्चा गर्न चाहन्छु। हाम्रो पार्टीभित्र पछिल्लो समयको विवाद कति बेला सुरु भयो भनेर भन्दाखेरि जब कालापानी लिपुलेक लिम्पियाधुरा समेटिएको नक्सा नेपाल सरकारका तर्फबाट पारित भयो र संविधानको निशान छापमा त्यो नक्सा समावेश गर्ने काम सरकारले गर्यो र नेपालका सबै राजनीतिक दलहरूले सर्वसम्मत रूपमा त्यो नक्सालाई संविधान संशोधनका माध्यमबाट अनुमोदन गर्नुपर्ने स्थिति उत्पन्न भयो। हेर्दाखेरि कस्तो भन्दाखेरि राष्ट्रिय सहमति भयो। कमरेड केपी ओलीलाई सबैले साथ दिए, तर कमरेड केपी ओलीले त्यो नक्सा के पारित गराउन सफल हुनुभएको थियो। अब केपी ओलीलाई नेपालको राजनीतिबाट विदा गर्ने श्रृङ्खला र षड्यन्त्र सुरु भयो। विवादको सुरुवात भने त्यहीँबाट भयो। त्यसपछि भन्न थालियो, के भन्न थालियो भन्दाखेरि एक व्यक्ति एक पद। अब केपी ओलीले एउटा पद छोड्नुपर्छ, कि अध्यक्ष छोड्नुपर्छ कि प्रधानमन्त्री छोड्नुपर्छ भन्न थाल्यो। कस्तो विचित्रको प्रणाली हो। हामी आजको सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनले अवलम्बन गर्ने नीतिभित्र चुनावका माध्यमबाट पार्टीका नीति र कार्यक्रम लागू गर्ने हिसाबले श्रेष्ठता हासिल गर्ने कुरा जनताको बहुदलीय जनवादको मान्यता अन्तर्गत कुन नीतिलाई आत्मसात गरेर जब चुनावमा जान्छौँ, त्यो चुनावको नेतृत्व गर्ने पार्टी अध्यक्ष प्रधानमन्त्री भए अध्यक्ष छोड्नुपर्ने, अध्यक्ष भए प्रधानमन्त्री हुन नपाउने कुरा चाहिँ उचित कुरा हो र? तर उठाइयो। अहिले एक व्यक्ति एक पदको कुरा गर्ने नेताहरूले नै पार्टी फोडिसकेपछि एक व्यक्ति एक पद कायम गर्न सक्नुभयो। अहिले त कमरेड प्रचण्डलाई विघटित भएको त्यो प्रतिनिधि सभाकै पनि दलको नेता चाहिएकै छ। संसद मरिसक्यो, मर्या संसदको नेताका रूपमा प्रचण्डको घोषणा भयो। एक व्यक्ति एक पद भयो कि एक व्यक्ति दुई पद भयो? अध्यक्ष पनि हुँदै हुनुहुन्छ, दलको नेता पनि हुनुभयो। अब उहाँहरूको आशा छ प्रतिनिधि सभा पुनर्स्थापना भयो भने प्रधानमन्त्री हुने आशा पनि छँदैछ। भन्दाखेरि नीतिका रूपमा उहाँहरू आफ्नो निष्ठामा कायम हुनुभयो कि च्युत हुनुभयो? केपी ओलीलाई हटाउनका लागि एक व्यक्ति एक पद, केपी ओलीलाई कारवाही गरेपछि दुवै पद ओगट्न बस्ने स्वीकार्य हुन सक्छ, गौरव मात्रै त स्वीकार्य हुन सक्छ। यो खालको वितण्डा सुरु गरियो र भनियो एक व्यक्ति एक पद लागू गर। शङ्कर पोखरेल मुख्यमन्त्री छ, प्रदेशको इन्चार्ज बन्न पाइँदैन। पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री छ, दण्डकी प्रदेशको इन्चार्ज बन्न पाउँदैन भनियो। अहिले फुटेपछि उहाँहरूले के गर्नुभयो त भन्दाखेरि अब पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेलको इन्चार्ज पनि खोस्यौँ भनेर भन्नुभयो। उहाँहरूको पार्टीमा हामीलाई जानु नै छैन, खोस्नु र नखोस्नु के अर्थ छ? अब उहाँहरूको के खोसिनेवाला छ, अब पो सुरु होला त। जसको खोसिनेवाला छ उसले अरूको खोस्यौँ भनेर फुर्ती लगाउनुको के अर्थ छ भन्नु त? अब खोसिने ठाउँमा त उहाँहरू हुनुहुन्छ, किनकि गलत बाटोमा हिँडेपछि हरेक चिज खोसिन्छ। जो खोसिने बाटोमा लागेको छ उसले अरूको खोस्यौँ भनेर आत्मतुष्टि हुनुको के अर्थ छ?
केही अर्थ छैन। त्यस अर्थमा चाहिँ उहाँहरूले के भन्दै हुनुहुन्छ, केपी ओलीलाई अध्यक्षबाट हटायौँ भन्नुहुन्छ। अस्ति उहाँले हाम्रो सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि मच्छरले हात्तीलाई टोकेर चाहिँ मैले त मच्छरलाई चाहिँ सिध्याइदिएँ भनेर फुर्ती लगाए जस्तै त हो। किनकि मुलुकको आन्दोलनको नेतृत्वकर्ताका रूपमा जनताले केपी ओलीलाई स्वीकार गरिसके। अब त्यो प्रक्रियाबाट बाहिरिएका मान्छेले हामीले कारबाही गर्यौँ भन्ने कुराको के अर्थ छ? अब उहाँहरूको हालत त के हुन्छ भन्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै खिँदै जाने हो। यो फेरि खिन सुरु गर्यो भने कति छिटो खिन्छ भन्ने कुराको त त्यो त उहाँहरूले कल्पना पनि गरेका छैन। मैले यति बेला त्यो कुरा अप्रिय कुरा किन गरौँ? हिजोसम्म फेरि हामीले आदर सम्मान गरेकै नेताहरू अब यति धेरै खराब हालतमा जाँदै हुनुहुन्छ भनेर पहिले नै त्यो चाहिँ तनावमा किन पार्नु? म त्यो टिप्पणी पनि गर्न चाहन्न, तर अब खिने समय सुरु हुँदैछ उहाँहरूको। उहाँहरूले अरूलाई हटायौँ भनेर तुष्टिकरण लिनुको के अर्थ पनि छ भन्ने म ठान्दिनँ। र हामीले पार्टी एकता जोगाउनका लागि अनेकन मेहनत गर्यौँ र भदौ 26 गते हामीले कार्यदलका माध्यमबाट चाहिँ 2 वटा अध्यक्षका बीचमा सहमति गराउने कोसिस गर्यौँ र सफल पनि भयौँ। प्रचण्ड कामडलाई के लाग्यो भन्दाखेरि म त चाहिँ जिम्मेवारी विहीन भएँ भन्न थाल्नु। हामीले के भन्यौँ भन्दाखेरि ल तपाईँलाई जिम्मेवारीको भारी पकाइदिन्छौँ भने। र हामीले 26 गतेको सहमतिमा के भन्यौँ त भन्दाखेरि अध्यक्षका रूपमा एउटा अध्यक्षले सरकार चलाउने, अर्को अध्यक्षले पार्टी चलाउने भन्यो। केपी ओलीले सरकार चलाउने, पुष्पकमल दाहाल प्रचण्डले पार्टी चलाउने भन्यो। र के भन्यो त भन्दाखेरि असोज मसान्तसम्म सदस्यता सम्बन्धी अभिलेख तयार गर्ने, मङ्सिरभित्र देशव्यापी रूपमा सदस्यता नवीकरण टुङ्ग्याउने, चैत्रभित्र चाहिँ महाधिवेशन गर्ने भन्यो। पार्टी एकताका बाँकी काम त 15 दिनभित्रै सक्ने भनेर लेखेर दियो। यो काम गर्नुपर्ने कसले भन्दाखेरि अब अध्यक्षले, कार्यकारी अध्यक्षले होइन, पुष्पकमल दाहाल प्रचण्डले होइन, जसलाई थाई कमिटीको बैठकले जिम्मा दिएको छ। यो काम उहाँले गर्न किन खोज्नु भएन, किन चाहनु भएन? तर उहाँको आँखा सधैँभरि प्रधानमन्त्रीको कुर्सीमा टाँसी। प्रधानमन्त्रीले एउटा खरदार सरुवा गर्यो भने पनि सल्लाह गर्नु पर्यो भन्नु जाने, हरेक चिजमा भाग खोज्ने, सरुवा बढुवामा चासो राख्ने, तर पार्टी निर्माण गर्ने जिम्मा पाछ त्यसमा चाहिँ चासै नराख्ने। त्यस अर्थमा थाई कमिटीले गरेको निर्णयलाई अवज्ञा कसले गर्यो भनेर भन्दाखेरि केपी कमिटीले हो, होइन, पुष्पकमल दाहाल प्रचण्डले अवज्ञा गर्नुभयो। किनकि उहाँलाई पार्टी कामको जिम्मा दिएको थियो, सदस्यताको अभिलेख तयार गर्ने, नवीकरण गर्ने, एकताका काम सम्पन्न गर्ने, चैतमा महाधिवेशनको तयारी गर्ने भनेर जिम्मा दिएको थियो। महाधिवेशनको तयारी गर्ने जिम्मा लिएको प्रचण्डले महाधिवेशनको तयारी होइन, पार्टीलाई विखण्डन गर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो सचिवालयको बैठकमा। हो, आजको सङ्कटको कारण यही हो। आज पार्टी सङ्कटमा परेको छ भने कसैका कारणले परेको छ भने त्यो कसका कारणले परेको छ भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डका कारणले परेको छ। उहाँले पार्टीमा विग्रह गर्ने प्रस्ताव ल्याउनुभयो, त्यो प्रस्तावका पक्षमा पार्टीलाई फसाउनुभयो। एउटा भनाइ प्रचण्ड कमेन्टको अत्यन्त चल्तीको थेगो छ, म तपाईँहरूलाई त्यो थेगो पनि सुनाउन चाहन्छु। त्यो के हो त भन्दाखेरि ढाडमा टेकेर टाउकोमा हिर्काउने, त्यो चाहिँ उहाँको जनयुद्ध कालमा निकै प्रचलनमा रहेको थेगो हो। कसलाई टाउकोमा हान्नुभयो थाहा छैन। यसपटक उहाँ चाहिँ माधव कमलको ढाडमा टेकेर केपी कमलको टाउकोमा हाल्न खोज्दै हुनुहुन्थ्यो। माधव कमल लड्खडा के थियो, म सडकमा पुग्नु। कमरेड केपी ओली सुरक्षितै हुनुहुन्छ, हान्न खोज्या केपी ओलीको टाउकोमा, तर के भयो भन्दाखेरि माधव कमलले त्यो भार बोक्न सक्नु भएन, कमरेड प्रचण्डको भार बोक्न सक्नु भएन। दुवै सडकमा तलापट्टिमा सडकमा पुगेर चाहिँ
हामीले त ठुलै नेता ठानेका थियौँ, प्रधानमन्त्री पनि बनाएको, अध्यक्ष पनि बनाएको। यहाँ ट्याग झुन्डाएर म पुष्पकमल दाहाल प्रचण्ड, म माधव नेपाल भनेर चाहिँ हामी त यहाँ छौँ भन्नुहुन्छ। मलाई शङ्का भइसक्यो, अब नेपाली जनताले हामीलाई नचिन्ने हुन् कि भन्ने शङ्का भइसक्यो। हिजो आन्दोलनको नेता थियो, जनताले चिन्थे। अब आन्दोलनको गद्दारी गरेपछि अब जनताले चिन्ने कुरामा शङ्का भयो, त्याग झुन्ड्याउनु परेको छ। हामी त यहाँ छौँ र म भन्न चाहन्छु, तपाईँहरू त्यो माइती घरको सडकमा यहाँ छ भन्नुहुन्छ, पार्टी निर्माण गर्ने कार्यकर्ताहरू यहाँ छन्। त्यस अर्थमा आज हामीले जुन अभियान थालेका छौँ, हो स्वाभाविक रूपमा अलिकति मेहनत गर्नुपर्छ, अलिकति दुःख गर्नुपर्छ, अलिकति कष्ट बेहोर्नुपर्छ। तर यो आन्दोलनको शिर हामी झुक्न दिँदैनौँ, अझ माथि फराउँछौँ। यो राष्ट्रको स्वाभिमानको लडाईँ हामी झुक्न दिँदैनौँ। कमरेड केपी ओलीको नेतृत्वमा हामी अझ माथि फराउँछौँ र हाम्रा गुमेका भूभागहरू नक्सामा मात्रै होइन, जीवनमा हामी फिर्ता लिएर छोड्छौँ। त्यो अभियानको नेतृत्व हामी केपी कमरेडको नेतृत्वमा गर्न चाहन्छौँ। यो षड्यन्त्र त्यही कुरालाई रोक्नका लागि हो, हामीले बुझेका छौँ। अर्कोतिर म तपाईँहरूलाई बताउन चाहन्छु, अभियोग लगाउने क्रममा उहाँहरूले के भन्नुभयो भन्दा केपी ओलीले त पार्टी चलाउन पनि आउँदो रहेछ, सरकार चलाउन पनि आउँदो रहेछ भन्न थाल्नु हो। के रहेछ यो पार्टी चलाउने भने चाहिँ कमरेड केपी ओलीलाई मान्छे बोलाइ बोलाइ कान फुक्ने कुरा चाहिँ कमै आउँदैन। अरू नेताले जस्तो वडाका मान्छेलाई पनि फोन गरेर चाहिँ ल है मेरा पक्षमा लाग भनेर फोन गर्नु पनि आउँदैन। मान्छे बनाउन आउँदैन, आफ्नो मान्छे बनाउन आउँदैन, तर देश बनाउन आउँछ केपी ओलीलाई। आफ्नो मान्छे बनाउन आउँदैन, यो मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न आउँछ केपी ओलीलाई। त्यही भएर चाहिँ फोन नआए पनि, तपाईँ कसैलाई फोन आएको छ केपी ओलीको? छैन। तर तपाईँ केपी ओलीलाई यो मुलुकको नेता बनाउनका लागि यहाँ जुट्नु भएको छ। किन फोन, किन किनकि हामी कुनै नेताको आफ्नो हुन खोजेका होइन, देश बनाउनका लागि कम्युनिस्ट भएका हौँ, राष्ट्र बनाउनका लागि कम्युनिस्ट भएका हौँ, मुलुकको समृद्धिका लागि कम्युनिस्ट भएका हौँ। त्यो अभियानको नेतृत्व कमरेड केपी ओलीले गर्दै हुनुहुन्छ भन्ने विश्वासका साथ हामी यहाँ जुटेका हौँ। सत्य यही होइन? तपाईँहरूलाई कसैले फकाएर यहाँ ल्याएको हो? होइन, तपाईँहरू आफ्नो आस्था र विश्वासमा यहाँ जुट्नु भएको छ। हो यस्तै व्यक्तिहरूको समूहले हो देश बनाउने, यस्तै समूहले हो पार्टी बनाउने, यस्तै समूहले हो समाजलाई बदल्ने। हामी त्यो अभियानमा जुट्नका लागि यहाँ उपस्थित भएका छौँ। हामीले भदौ 26मा सहमति गर्दाखेरि कमरेड प्रचण्ड चाहिँ प्रफुल्लै भएर चाहिँ उहाँले नै निर्णय गरे हो। त्यो निर्णय गर्ने बैठकको अध्यक्ष पनि कमरेड प्रचण्डै हुनुहुन्थ्यो। त्यति बेला उहाँले गरे एउटा भाषणको सन्दर्भ म सुनाउँछु। बैठक भनेर हुँदो रहेनछ, अनौपचारिक छलफल गरेर सहमति गरेपछि कति सजिलो हुँदो रहेछ। आज हामीले चाहिँ यति सजिलै यस्ता महत्त्वपूर्ण निर्णय गर्यौँ, ऐतिहासिक सहमति गर्यौँ, अब त पार्टी अगाडि बढ्ने भयो भनेर निर्णय गर्ने प्रचण्ड भदौ असोज कार्तिक नबित्दै फेरि चाहिँ पुरानै मतीमा फर्केर फेरि झगडाहरू सुरु गरिहाल्नु। यो 3 महिनामा यो पार्टीको जीवनमा के त्यस्तो आइलाग्यो जसका कारणले गर्दाखेरि हिजो 26 गते केपी ओली स्वीकार्य हुने, मङ्सिरमा आउँदाखेरि केपी ओली कामै नलाग्ने। हिजो 26 गते सरकारले आधारभूत रूपमा राम्रो काम गरेको छ भनेर भन्न मन्जुर गर्ने, मङ्सिरमा आउने बित्तिकै सरकारले कामै गर्न नसक्ने कुरा गर्ने। के भयो 3 महिनाको अवधिमा भन्नु त? केही पनि भएको छैन। केही भएको छ मात्रै हाम्रा नेताहरूको विवेक गुमिया छ। यो 3 महिनाको अवधिमा नेताले विवेक गुमाए र आजको सङ्कट दिन्छ। यति होइन र विवेक प्रचण्ड काङ्ग्रेसको मात्रै गुम्या हो कि भनेर चाहिँ मैले चाहिँ उहाँलाई के भने त भन्दाखेरि यो गलत प्रकारको दस्तावेज तपाईँले किन राखे? अझ मैले के भने भन्दाखेरि तपाईँको भाषा जस्तो पनि लाग्दैन मलाई भने।
तपाईले आफ्नै मनले लेख्या हो यो, तपाईको आफ्नै कलमबाट लेखिया हो यो। मैले पढ्दा त तपाईको भाषा जस्तो पनि लाग्दैन, कसैले तपाईलाई बोकाएर पठाइदियो कि पनि भने। त्यसपछि उहाँले के भन्नुभयो, यो त मेरो एक्लैको होइन 5 जनाको हो भन्नु। म तपाईलाई के भन्छु भन्दाखेरि जो कार्यकारी अध्यक्ष छ त्यसले पार्टी चलाउने कि 5 जनाको गुट चलाउने पद्धतिको कुरा गर्नेले जसलाई कार्यकारी अधिकार दिएको छ, कार्यकारी अधिकार पाएको व्यक्तिले पार्टी चलाउँछ कि 5 जनाको गुट चलाउँछ। हो सङ्कटको कारण पार्टी नचलाएर गुट चलाउँदाको परिणाम हो। हामीले यसरी बुझ्नुपर्छ। कुरा विधि र पद्धतिका गर्ने, तर विधि र पद्धतिलाई समाप्त गर्ने। 5 जनाको तर्फबाट अध्यक्षले प्रस्ताव ल्याउन मिल्छ। पार्टीका तर्फबाट, सिङ्गो पार्टीका तर्फबाट प्रस्ताव ल्याउने अधिकार हामीले सुम्पिसकेका छौँ। तर ल्याउनुहुन्छ कसका तर्फबाट भन्दाखेरि 5 जनाको समूहबाट ल्याउनुहुन्छ। पार्टी चलाउने जिम्मा दिएका छौँ, गुट चलाउन खोज्नुहुन्छ। अब पार्टी चलाउन तपाईँले पाउनुहुन्न, गुटै चलाएर बस्नुहोस्, यही भने कामै त्यही गर्न खोजेपछि अब पार्टी चलाउन किन दिने भन्नु त। त्यही भएर अस्ति हामी बसेर छलफल गऱ्यौँ, निर्णय गऱ्यौँ, कार्यकारी अधिकार चाहिँ खोज्दिउँ भनेर खोजिदिहाल्छ। अध्यक्षको माग चाहिँ दिएको छौँ, अझै पनि अधिकार चाहिँ खोजिदिइसक्यो। किनकि फेरि गुटै चलाउने हो भने किन अधिकार दिने, पार्टी चलाउने त होइन रहेछ। पार्टी चलाउने भए पो अधिकार दिनु, गुटै चलाउने हो भने किन दिने भनेर फिर्ता गरिदिएको छ। गल्ती कमी महसुस गर्यो भने फेरि स्वागत गरौँला। त्यही गुट चलाउनका लागि त किन चाहियो अध्यक्ष, चाहिएको छैन नि छ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि अहिलेको परिस्थितिलाई कुन रूपमा बुझ्ने भन्दाखेरि यही रूपमा बुझ्नुपर्छ। र हामीले चाहिँ पार्टी जोगाउन मेहनत गर्यौँ कि गरेनौँ भन्ने कुरा तपाईँहरूको मनमा लाग्यो हुन सक्छ। भदौ 26मा मात्रै हामीले मेहनत गरेका कि त्यस पछाडि पनि मेहनत गऱ्यौँ, यो कुरा पनि तपाईँहरूका मनमा प्रश्न उठ्या हुन सक्छ। म तपाईँलाई के कुरा भनौँ त भन्दाखेरि कति सभा विघटनको अघिल्लो दिन प्रधानमन्त्री यो सङ्कट टार्नका लागि स्वयं आफै प्रचण्डको घरमा पुग्या पनि तपाईँले समाचार सुन्नुभयो। कोसिस कति भएको थियो भन्ने कुरा त्यसले पनि बताउँछ। मिलाउनका लागि प्रचण्डकै घरमा पुगेर चाहिँ अनुरोध गरेका कुरा पनि तपाईँले सुन्नुभयो। र त्यो अनुरोधका सन्दर्भमा अर्को एकजना नेता पनि आएर बसेका कुरा सुन्नुभयो। त्यो नेता भनेको भन्दाखेरि वामदेव गौतम, फोटा पनि पत्र पत्रिकामा आइदियो अरे होइन। अघिल्लो दिनको कुरा गर्दैछु म चाहिँ, एक दिन अगाडिको कुरा। र त्यो छलफलमा के भयो त भन्दाखेरि प्रधानमन्त्रीले भन्नुभयो अब यो पार्टीभित्र यस्तै प्रकारको कलह भइरहने हो भने न पार्टी चल्छ न सरकार चल्छ। त्यसो भए वामदेव कमरेडलाई चुनाव लड्न पठाउँ र चुनाव जितेर ल्याएपछि उहाँलाई प्रधानमन्त्री बनाइदिउँ भनेर प्रस्ताव राख्नुभएछ। त्यसै वामदेव कमरेडले के प्रस्ताव राख्नुभएछ भन्दाखेरि अब केपी कमरेडले प्रधानमन्त्री मलाई हस्तान्तरण गर्न तयार भइसकेपछि तपाईँले त्यो अभियोग पत्र फिर्ता गर्नु पर्यो भनेर प्रस्ताव राख्नुभएछ वामदेव कमरेडले। प्रचण्डले के भन्नुभएछ, अहिले आएर यस्तो कुरा गर्ने, हिजो अभियोग लगाउने बेला यो पनि थप त्यो पनि थप भनेर मलाई थप्नु लगाउने, अहिले आएर प्रस्ताव फिर्ता गर भनेर भन्ने म मान्छु, मान्दिनँ भन्नुभएछ। कुरा बुझ्नुभयो नि समस्या कहाँ छ। त्यस अर्थमा म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि मेहनत गरियो नि गरिएन, कोसिस गरियो नि गरिएन। कहिलेकाहीँ के हुन्छ भने कपिल केपी ओलीको यस्तो जपरा डान्छ, उहाँले पार्टी एकता जोगाउनका लागि मेहनतै गर्नु भएन भनेर भन्देला नि। तर उहाँले त्यति हदसम्म कोसिस गरे हो, तर उहाँ चाहिँ असफल हुनुभयो। अब केपी कमरेड असफल भएपछि हात खुट्टा छोड्न मिल्छ त? मिल्दैन त। हामी त सुरुदेखि लागेका लागि यति धेरै लाग्यौँ कि एउटा भनाइ छ नि, धाउँदा धाउँदा जुत्ताको तलुवा नै फाट्यो भन्ने यस्तै तरिका हाम्रो भयो। कस्तो भयो भनेर भन्दाखेरि प्रचण्ड कमरेड र माधव कमरेडका नजिकका मान्छे जसलाई पार्टी फोड्नु थियो उनीहरूले हाम्रा बारेमा के भन्न थाल्यो भन्दाखेरि शङ्कर पोखरेल र सुभाष नेमाङलाई
प्रचण्ड र माधव नेपालका घरमा आउन रोक्नु पर्यो भन्नु बुझ्नु नि। यिनीहरू आयो भने फेरि मिलाउँछन् कि भन्ने त्रास उत्पन्न। कति मेहनत गरे होला भन्नु त। जुन दिन प्रतिनिधि सभा विघटनको घोषणा गरियो त्यो दिन बिहान 8 बजे म आफै पुष्पकमल प्रचण्डको घरमा पुगेको थिएँ खमुलतारमा र मसँगको छलफलमा पुष्पकमल प्रचण्ड र जनार्दन शर्मा रुकुमका नेता पनि सँगै हुनुहुन्थ्यो। त्यहाँ मैले भने तपाईहरुले पार्टी एकता गरेर चाहिँ निकै ठुलो काम गर्नुभयो भनेर हामी सबैले प्रशंसा गर्यौं। त्यो एकता असफल हुँदाखेरि असफल हुने त तपाईहरु नै हो नि। यो पार्टी एकतालाई जोगाउनका लागि तपाई एक कदम पछाडी हट्नु पर्यो प्रचण्ड कामरेड। मैले यही भाषणमा भने अझै पनि पार्टीलाई मिलाउन सकिन्छ, बिग्रिया केही छैन। तपाई एक कदम पछाडी हट्नुस्, यो प्रस्ताव फिर्ता लिनुस्, हामी पार्टीलाई फेरि मिलाउने काम गर्छौं। उहाँले मान्नु भएन। अहिले मैले प्रस्ताव राखिसकेपछि कसरी फिर्ता हुन्छ र भन्नु थाल्नु। मैले के भने तपाईलाई एक्लै प्रस्ताव फिर्ता गर्न गाह्रो हुन्छ भने सजिलो छ। कमरेड केपी ओलीले पनि त उत्तर प्रस्तुत गरिसक्नु भएको छ, प्रत्युत्तर प्रस्तुत गरिसक्नु भएको छ। तपाईको प्रस्ताव र केपी ओलीको प्रत्युत्तर दुवै फिर्ता गर्दिउँ त। तपाईको नाक जोगाउनका लागि दुईटै फिर्ता गर्दिउँ। केपी ओलीले हामी मनाउँछौँ, दुईटै फिर्ता गर्दिउँ। र तपाईहरु दुईजना मिलेर साझा प्रस्ताव ल्याउनुहुन्छ सबभन्दा राम्रो। तपाईहरु यति धेरै झगडा गर्नु भएको छ कि तपाईहरुले ल्याउनु होला भन्ने विश्वास छैन। हामीलाई विश्वास गर्नुस्, हामी साझा प्रस्ताव ल्याउँछौँ। तपाईहरुलाई चित्त बुझ्ने प्रस्ताव ल्याउँछौँ भनेर भन्दाखेरि पनि उहाँले प्रस्ताव फिर्ता गर्न मान्नु भएन। यो अन्तिम दिनको कुरा सुनाउँदैछु म तपाईहरुलाई। त्यसपछि मैले फेरि उहाँलाई के भने भन्दाखेरि यदि तपाईले सहमतिका लागि पदकपि लिने हो भने, यो प्रस्ताव फिर्ता लिने हो भने तीनवटा विकल्पमा छलफल गर्न सकिन्छ। तपाईलाई कुन विकल्प मन्जुर छ भन्नुस्, म प्रधानमन्त्रीसँग गएर त्यही विषयमा छलफल गर्छु र उहाँलाई सहमत गराउँछु भनेर भने। मेरो पहिलो विकल्प के थियो भन्दाखेरि भाद्र 26 गतेको सहमति, त्यही सहमतिमा टेकेर चाहिँ नयाँ सहमति गरौँ, चैतमा महाधिवेशन गरौँ। कमरेड केपी ओलीले भन्नुभएको छ अधिवेशनबाट म बिदा हुन्छु भन्नुभएको छ। त्यस पछाडि तपाईहरु मध्ये कोही अध्यक्ष बन्नुस्, केपी ओलीले 5 वर्ष सरकार चलाउन दिउँ, मन्जुर छ भने। उहाँले के भन्नुभयो, अधिवेशन त अब हुनै सक्दैन भन्नुभयो। किन हुन सक्दैन भन्नुभयो भन्दाखेरि चाहिँ अब सदस्यता नवीकरणमै समस्या भइगयो। कहिले सदस्यता नवीकरण गर्ने, कहिले चाहिँ महाधिवेशन गर्ने, यो त सम्भवै छैन भने थाल्नुभयो। यो सदस्यताको लफडा पनि तपाईहरुले निकाले लफडा त हो भने। किन भनेर भन्दाखेरि यदि तपाईहरु इमानदार हो भने पूर्व एमालेको सदस्यता त अहिले पनि कम्प्युटरमा सुरक्षित छँदैछ। तपाईहरुले पनि हेटौडामा अधिवेशन गरे हो नि। त्यो हेटौडा अधिवेशन गर्दाखेरि जुन जुन सदस्यहरुका आधारमा अधिवेशन गर्नुभयो त्यही सदस्यताको अभिलेख ल्याएर दिनु सकिहाल्यो नि। त्यो चाहिँ लुकाएर राख्ने, त्यसपछि नयाँ सदस्य खोज्दै हिँड्ने क्यान्टोनमेन्टका लडाइँको थपे जस्तो कसरी मिल्छ भनेर मैले भने। तर पनि एउटा उपाय छ भने मैले। त्यो उपाय के भन्दाखेरि जिल्ला कमिटी त बनिसकेका छन्। जिल्ला कमिटीबाट प्रस्तुत हुने गरी विशेष महाधिवेशन आयोजना गरौँ, संगठनात्मक अधिवेशन भनौँ त्यसलाई। त्यो अधिवेशनका माध्यमबाट नेतृत्व परिवर्तन गरौँ नि त। त्यो त हुनसक्छ भन्दाखेरि अब त्यो कुरा सम्भव छैन। त्यो कुरा अब धेरै पर गइसक्यो। यही बैठकमा केपीले राजीनामा दिए हुन्छ भन्छ। तपाईले अभियोग लगाउने केपीले राजीनामा दिने, तपाईहरु चाहिँ साँडे हो नि, यो त स्वीकार्य छैन भने। त्यसपछि मैले दोस्रो प्रस्ताव राखेँ। प्रचण्ड र माधव नेपालको भनाइ के जुन थियो भन्दाखेरि भेटघाट गर्दा धेरै पटक भेट्यौँ, मनभित्रका कुरा पनि सबै थाहा छन्, सबै कुरा तपाईहरुका भित्र किन गर्ने। तर म अर्को एउटा कुरा के थियो भन्दाखेरि केपी ओलीलाई गएर केपी ओलीलाई लिएर चुनावमा जाँदाखेरि त चुनाव सबैतिर हारिन्छ, अनुहारै देखाउन सकिँदैन। त्यस अर्थमा प्रधानमन्त्रीबाट केपी ओलीलाई विदा गर्नुपर्छ भन्ने उहाँको तर्क थियो। मैले के भने भन्दाखेरि अहिले पनि जनताका बिचमा केपी ओली र तपाईहरुलाई जान्दाखेरि केपी ओली नै अग्लो हो भन्ने लाग्छ मलाई भने। तर तपाईहरु
लाई त्यो विश्वास छ हामी नै लोकप्रिय छौँ भन्ने कुरा लाग्छ भने पर्खिनु त। एउटा बजेट केपी ओलीको नेतृत्वको सरकारलाई ल्याउन दिनु, त्यसपछि चुनावी सरकारको नेतृत्व तपाईँले गर्नु र तपाईँले नै चुनावको नेतृत्व गरिकन बहुमत ल्याएर देखाउनु। केपीको भन्दा राम्रो गर्न सक्छौँ भन्ने हो भने त्यो चाहिँ मौका त तपाईँलाई छँदैछ। त्यसका लागि तपाईँ तयार हो भने म प्रधानमन्त्रीलाई भन्छु नि त पार्टी एकताको रक्षाका लागि भने। त्यो त हुँदैन भन्नु थाल्नु, किनकि त्यो भने त अरू 1 वर्ष पर्खिनुपर्छ। कहाँ पर्खिन सकिन्छ, 1 वर्ष आइसकेका थिए भन्नु थाल्नु। उहाँलाई त कस्तो लागेको थियो भन्दाखेरि अब त केपी ओलीले सजिलै प्रधानमन्त्री पनि दिइहाल्ने भए, अध्यक्ष पनि दिइहाल्ने भए, अब सिङ्गो पार्टीको प्रधानमन्त्री सिङ्गो पार्टीको अध्यक्ष हामी हुने भयौँ न, बक्ख परेर बस्यो। आन्दोलनको मुख्य नेतामाथि प्रहार गरेर हतौडा चलाएर कसैले किस्तीमा राखेर अध्यक्ष र प्रधानमन्त्री सुम्पन्छ। कस्तो विश्लेषण। त्यसपछि मैले अन्तिम कुरा गरेँ, तपाईँले केपी ओली हटाउन खोज्ने, केपी ओलीले तपाईँलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा त कल्पनै नगर्नु त्यहाँ, यो त सम्भवै छैन। पार्टी जोगाउने हो भने अर्को एउटा विकल्पको छलफल गरौँ त भने। त्यो विकल्पका बारेमा अलिक बढी चासो कसको थियो भन्दाखेरि जनार्दन शर्माको थियो। उनले के भनेको थियो भन्दाखेरि प्रचण्ड मान्छन् ल आउनु तपाईँ भनेको थिए। मैले त्यही कुरा अन्तिम विकल्पका रूपमा भने। त्यसो भए वामदेव गौतमलाई चुनाव लडाउँ त, सबभन्दा सुरक्षित क्षेत्र कहाँ छ त्यही चुनाव लडाउँ। चुनाव जितेर आइसकेपछि केपी ओलीका ठाउँमा प्रधानमन्त्री बनाऊ। पार्टी एकता त जोगिन्छ। अहिले कुर्सीको झगडा भनेको प्रधानमन्त्रीका नाममा झगडा हो। प्रधानमन्त्री न तपाईँ न केपी वामदेवको हातमा गयो भने त तपाईँहरू दुईटा त मिल्नु होला भनिन्छ। किन झगडाको विषय नै पद छ भने त त्यो पदै अर्कालाई दियो भने त तपाईँहरूका बिचको झगडा चाहिँ हुन्थ्यो होला र दुईटा अध्यक्ष मिलेर पार्टी त चलाउनु होला भनेर भने। त्यसपछि उहाँले के भन्न थाल्नुभयो भन्दाखेरि हास्यास्पद प्रस्ताव, वामदेव गौतमलाई खै चुनाव जिताउन सकिन्छ, देशैभरि जहाँ उठाए पनि चुनाव जिताउन सकिँदैन भन्न थाल्नु। त्यसपछि मैले चाहिँ उहाँहरूको मनसाय अब सहमति निर्माणतर्फ छैन, किन 3-3वटा प्रस्ताव अस्वीकार गरिसकेपछि अब प्रचण्डलाई फकाउन नसकिने भयो भन्ने ठानेपछि मैले अन्तिममा 2टा कुरा गरेँ। एउटा, तपाईँले जुन आत्मघाती प्रस्ताव ल्याउनु भएको छ यो फिर्ता नगरिकन छलफल गर्न खोज्नुभयो भने, अर्को संसद बाहिरबाट अविश्वासको प्रस्ताव ल्याउन खोज्नुभयो भने, संसदीय दलभन्दा बाहिरबाट अविश्वासको प्रस्ताव ल्याउन खोज्नुभयो भने कमरेड केपी ओलीले कुनै पनि बेला तपाईँले नसोचेका स्टेप चाल्न सक्नुहुन्छ है। पहिले नै जानकारी दिएको थियो, थाहै पाएन भन्ने कुरा त बेकारको कुरा हो। जब उहाँहरू संसदीय दलमा छलफल नगरिकन, पार्टीमा छलफल नगरिकन काङ्ग्रेससँग मिलेर अविश्वासको प्रस्तावको खेल खेल्न थालेपछि पार्टी एकता बाँकी रह्यो। जब पार्टीका ठुला नेता नै विद्रोह गर्छन् भने त्यो विद्रोहलाई असफल पार्ने काम केपी ओलीले गर्नु परेन। र आज कमरेड केपी ओलीले प्रचण्ड र माधव नेपालको नेतृत्वमा पार्टी र सरकार कब्जा गर्ने राजनीतिक कुलाई असफल पारेको र आन्दोलनको रक्षा गरे। सुरुमा मान्छेलाई के लागेको थियो भन्दाखेरि होइन यो प्रतिसभा विघटन पछाडि त सरकारका मान्छेहरू त जनताका बिचमा जानै सक्दैनन्, कोठाभित्र थुनिएर बस्नुपर्छ भन्ने खालको चाहिँ ठान्या रहेछन्। त्यही भएर चाहिँ हाम्रो ठाउँ सडक हो, तिम्रो ठाउँ कोठा हो भन्नका लागि माइती गरेर जानुभएको थियो होला। अहिले त हालत के छ भन्दाखेरि सरकारमा पनि केपी ओलीको नेकपा, सडकमा पनि केपी ओलीको नेकपा। अब सडक पनि उहाँलाई प्राप्त हुनेवाला छैन। सडकमा पनि केपी ओलीकै नेतृत्वको नेकपा छ। म तपाईँलाई सुनाउँछु, अस्ति दैलेखको दुल्लुमा ठुला ठुला नेता गएर भाषण गर्न जानुभयो, यति मान्छे जुट्नु भएको रहेछ। कर्णाली प्रदेशका हाम्रा अगुवा नेताहरू तीका कर्णाली प्रदेशका बाहिरका नगइकन सभा गर्नुभयो, चौर सानो भयो, मान्छे हटेनन्।
हामी सबभन्दा कमजोर भने 2 नम्बर प्रदेशमा थियो। चुनावमा पनि सबभन्दा कम सिट जिते होइन। अहिले 2 नम्बरमा कस्तो अवस्था छ भनेर भन्दाखेरि एक प्रकारले भने लहर छ। जहाँ गयो हजारौं हजार जनताको ताती लागेको छ। जब 2 नम्बरमै त्यस्तो लहर चलेको छ भने देशै नयाँ अभियानमा छ। र म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि यो बाँके जिल्लामा हामीले गएको चुनावमा 100% नतिजा निकाल्न सकेन हो। किनकि संघीय निर्वाचन क्षेत्र एउटा हार्यौं, प्रदेशका 2वटा निर्वाचन क्षेत्र हामीले हार्यौं होइन। अब यो चुनावमा बाँके जिल्लामा 100% नतिजा निकाल्नुपर्छ। यो सबै टिम लाग्यो भने असम्भव केही छैन। केही साथीहरू अझै अलमल गरिराख्नु भएको छ। राजनीतिमा के रहने हो भने त्यो अलमल छोडेर आउनु पर्यो। म कमरेड अशोक कोइरालालाई भन्न चाहन्छु, अलमल छोड्नुहोस्, यो मूलधारमा जोडिनुहोस्, राजनीति सुरक्षित होला। म वीरेन गुरुङलाई पनि भन्छु, यो साथीहरूसँग छलफल गर्छु भनेर अब धेरै नपर्खिनुहोस्, जुट्नुहोस् साथीहरूको साथमा आइहाल्नुहोस्। दलबहादुरजीलाई पनि भन्छु, तपाईले आदर्श माने बामदेव कमरेड त पार्टी एकताको नाममा चाहिँ अहिले अलग समूह बनाएर बस्नु भएको छ। चुनावसम्म चाहिँ आउने यही हो। तपाईँ के कुदिराख्नु भएको छ, आउनुहोस् यतै। कुदिरहनु जरुरी छैन, किनकि त्यहाँ जाने भने चाहिँ झन्डा उठाउने मात्रै हो। अब जित्ने कुनै सम्भावना छैन। अबको राजनीति चुनावको राजनीति हो, चुनाव जित्ने राजनीति हो। तपाईहरु जुन बाटो हिँड्नु भएको छ त्यो बाटोबाट चुनाव जित्नेवाला छैन। तपाईहरु चुनाव जित्न चाहनुहुन्छ भने आउने बाटो यही हो, विलम्ब नगर्नुहोस्। जनताले जितको श्रेय दिने आन्दोलन भने यही आन्दोलन हो। इतिहासमा पटक पटक प्रमाणित भएको चिजलाई फेरि प्रमाणित गर्नका लागि त्यही अभियानमा तपाईहरु जुट्नुहोस्। र माओवादी केन्द्रका कमरेडहरूलाई पनि भन्न चाहन्छु, पूर्व माओवादी केन्द्रका नेता कमरेडलाई भन्न चाहन्छु, हिजो बन्दुक बोक्दाको फरक फरक राजनीतिको कार्यदिशा थियो। किनकि त्यो पनि एउटा फरक लाइन थियो। अबको लाइन भने के हो, जहाँ गए पनि लाइन भने त जनताको विश्वास जित्ने, चुनाव जित्ने लाइन हो, देश बनाउने लाइन हो। के फरक छ, त्यता लाग्नु पर्यो। यही छ फरक। त्यता लाग्दा निष्ठा कमजोर छ, अडान कमजोर छ, बोली लडबडिन्छ। कहिले के बोलेछ, कहिले के बोलेछ, बोलीकै ठेगान छैन। यता आउनुभयो भने इमान पनि दह्रो छ, जवान पनि दह्रो छ। र मुलुकको भाग्य र भविष्य निर्माण गर्न चाहने इमानदार कार्यकर्ताको पंक्ति पनि यतै छ। रामबहादुर आइसक्नुभयो, टोपबहादुरजी आइसक्नुभयो, प्रचण्डजीलाई सबभन्दा पहिले बन्दुक चलाउन सिकाउने लेखराज भट्ट पनि आइसक्नुभयो। तपाईले जसको सहारामा त्यो शस्त्र आन्दोलनको नेतृत्व गरे भन्नुहुन्छ, ती सबै साथी त यतै आइसके त। अब माओवादी जनयुद्धको निकासी कहाँ छ भन्दाखेरि केपी ओलीकै साथमा छ, प्रचण्डको साथमा होइन। लोकतान्त्रिक कम्युनिस्ट आन्दोलनको निकासी कहाँ छ, माधव नेपालको साथमा होइन, केपी ओलीकै साथमा छ। त्यस अर्थमा अब कोही पनि अलमलिनु जरुरी छैन। हामीले एकताबद्ध गरेको नेकपाको लिगासी अब कहीँ छ भने केपी ओलीको नेतृत्वको पार्टीमा छ। लोकतान्त्रिक कम्युनिजम
अबको भविष्य हो त्यसको विचार र नेतृत्व कहाँ छ भन्दाखेरि हामीसँगै छ। त्यस अर्थमा अलमल्ल गरिकन अगाडि बढ्नका लागि म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म केही भ्रमरका कुराहरूका बारेमा कमिटीले चर्चा गर्नुभएको छ। पाठ्य पुस्तकको कुरा के हो, नयाँ नक्सा सहितको पाठ्य पुस्तकको कुरा के भन्ने कुरा गर्नुभएको छ। कति घृणित राजनीति छ भन्ने खालको कुरा। मुलुकको संविधानको निशान छापिसकेपछि पाठ्य पुस्तकमा नक्सा छाप्न दिएन भन्ने कुरा विश्वासयोग्य कुरा हो। कारण के भन्दाखेरि त्यति बेलाको पाठ्य पुस्तकमा नेपालको कुल क्षेत्रफल भन्ने कुराको गणना नभइकन काल्पनिक अनुमानका आधारमा क्षेत्रफल निर्धारण गरिएको थियो, प्रमाणित नगरिकन। आफ्नो भूगोल कति हो भन्ने कुरा नछुटाइकन किताब छाप्न मिल्छ। त्यस अर्थमा प्रधानमन्त्रीले जति बेला यो विषय टुङ्गो लाग्छ, क्षेत्रफलको विषय टुङ्गो लाग्छ, तब मात्रै यो विषय चाहिँ पाठ्यक्रममा सामेल गर्नु उचित हुन्छ भनेर उठाएको थियो। संविधानको अनुसूचीमा हालिसकेपछि रोक्नुपर्ने अरू कारणले रोक्नुपर्ने छ र अहिले त हामी वार्ता थाल्दैछौँ। त अहिले हाम्रो परराष्ट्र मन्त्री केही दिन पछाडि भारत भ्रमणमा जाँदै हुनुहुन्छ त्यही सीमाका विषयमा छलफल गर्न। र म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि चाहे विकासको कुरा होस्, चाहे राष्ट्रियताको कुरा होस्, चाहे जनताको समृद्धिको कुरा होस्, चाहे समाजवाद निर्माणको हाम्रो लक्ष्यको कुरा होस्, यही आन्दोलनका माध्यमबाट हामी त्यो काम गर्छौँ। जहाँसम्म बाँकी जिल्लाका सन्दर्भमा स्वाभाविक रूपमा प्रदेश सरकार स्थापना भएपछि बाँकीवासीको एउटा चाहना थियो। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि पुरा हुन नसके अधुरो चाहना, विश्वविद्यालय स्थापना गर्ने चाहना। त्यो चाहना अब प्रदेश सरकारले पुरा गर्दैछ र यही खजुरा गाउँपालिकामा प्रदेश सरकारका तर्फबाट बाँकीवासीलाई विश्वविद्यालय उपहारका रूपमा आउँदैछ र स्वाभाविक रूपमा अब बाँकी जिल्ला राष्ट्रको मूलधारमा जोडिने कुराहरूका सन्दर्भमा कुनै सन्देह छैन। 9 वर्षमा हामीले मुलुकको ठुलो औद्योगिक क्षेत्र निर्माण गर्दैछौँ। अलिअलि समस्या छ नि तपाईँले हल गरिदिनुपर्छ, किनकि आफ्नो ठाउँ बनाउने हो भने सुकुम्बासीलाई त घरवासको व्यवस्था त सरकारले गरिहाल्छ। अहिले पालिकालाई जिम्मा लगाइएको छ। अव्यवस्थित बसोबास र सुकुम्बासीको समस्या यही सरकारका पालामा सुरु भइसकेको छ समाधान गर्न। पहिले कानुनका कारणले जटिलता भएको थियो, अब कानुन पनि बनिसकेको छ। अब हामी 3 वर्षभित्रमा यो समस्यालाई सम्पूर्ण रूपमा समाधान गर्ने तयारीमा जुटिसकेका छौँ। अब गाउँपालिकाहरूलाई त्यो अधिकार प्रत्यायोजन गरिसकेका छ। अब हामी व्यवस्थित रूपमा जिल्ला स्तरका संरचनाहरू पनि बनाउँछौँ र सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई सधैँका लागि समाधान गर्छौँ। र अब सुकुम्बासीका नाममा भोट माग्ने कुराको मौका अब हामी कसैलाई दिनेवाला छैन, हामी आफै अगाडि। र बाँकी जिल्लाको भाग्य र भविष्यलाई बदल्ने शिक्षा सिँचाइ आयोजनाको जे व्यथिति थियो त्यसलाई हामीले हल गरेका छौँ। यो वर्षदेखि पानी छोड्न सुरु भइसकेको छ र म त के भन्छु भन्दाखेरि अब बाँकी र बर्दियाले हरित क्रान्तिको नेतृत्व गर्नुपर्छ। त्यो दिशामा प्रदेश सरकार के सहयोग गर्नुपर्ने हो सहयोग गर्न तयार छ। हाम्रो आरती पौडेल प्रदेशको कृषि मन्त्रीका हैसियतले कृषिको आधुनिकीकरण व्यावसायिकरणका सन्दर्भमा निरन्तर लागिरहनु भएको छ। बाँकी जिल्लामा कृषिको आधुनिकीकरण र व्यावसायिकरणका सन्दर्भमा थुप्रै परियोजनाहरू सञ्चालनमा छन्। आज मात्रै हामीले पूर्वाधार विकासका तर्फबाट केही आयोजनाहरूको उद्घाटन गऱ्यौँ र झन्डै 6 दर्जन विकासका आयोजनाहरू त पूर्वाधार विकास मन्त्रालय अन्तर्गत मात्रै सञ्चालनमा छन्। पर्यटन अन्तर्गतका आयोजनाहरू त्यतिकै छन् र स्वाभाविक रूपमा एउटा प्रदेश सरकारले यति छोटो अवधिमा यति काम गर्न सक्दो रहेछ भन्दाखेरि हामीले स्थिर सरकार दियौँ भने 3वटा सरकार मिलेर काम गर्दाखेरि
हामी हाम्रो समाजलाई बदल्न सक्छौँ, बदलिँदैछ हाम्रो समाज, बदल्छौँ हामीले हाम्रो समाजलाई। र हाम्रो अध्यक्षले भन्नुभएको छ कमरेड केपी ओलीले अब मात्रै 1 वर्ष पछाडि सन् 2022मा हामीले हाम्रो देशलाई मध्यमको अर्थतन्त्र भएको मुलुकमा उताल्दैछौँ। तपाईलाई अनौठा लाग्ला, रेडियो पत्र पत्रिका टेलिभिजनहरू हेऱ्यो भने के हुन्छ भन्दाखेरि अनेकन प्रकारका नकारात्मक कुराहरूका चित्रण ज्यादा हुने गर्छन्। तर सुशासनका मामिलामा विश्व स्तरको सुशासन मापन गर्ने एउटा संस्थाले सुशासन इन्डेक्स तयार गर्दाखेरि दक्षिण एसियामा सबभन्दा राम्रो सुशासन भएको मुलुकका रूपमा नेपाललाई छनौट गरेका छ। आर्थिक सामाजिक विकासका दृष्टिकोणले गएको वर्ष नेपालले आफ्नो स्थानलाई सुधार गरेर 5 स्थान सुधार गरेर आफ्नो अवस्थालाई सुदृढ बनाउन सफल भएको छ। विश्व अर्थतन्त्रमा नेपालको अर्थतन्त्रको आकारलाई यो बीचको अवधिमा हामीले उल्लेख्य वृद्धि गरेका छौँ। 1 वर्षमा हामीले 7वटा मुलुकहरूको अवस्थालाई उछिन्न सफल भएर नेपाललाई 100औं ठुला अर्थतन्त्र भएका मुलुकभित्र पार्न सफल भएको छ। कसको नेतृत्वमा? कमरेड केपी ओलीको नेतृत्वमा। र धेरै ठुला ठुला योजनाहरू अगाडि बढिरहेका छन्। अब पूर्व पश्चिम रेलमार्गको डिपिआर तयार भइसकेका छ। केही समय पछाडि हामी पूर्व पश्चिम रेलमार्गको डिपिआर कार्यान्वयनको चरणमा प्रवेश गराउँछौँ। एसियन रेलवे हाइवे नेटवर्क निर्माण गर्ने हाम्रो योजना छ। सम्माननीय प्रधानमन्त्री त्यो सोचका साथ अगाडि बढ्नु भएको छ र नेपालगञ्ज विमानस्थललाई ठुला जहाजहरू अवतरण गर्ने विमानस्थलका रूपमा विस्तार गर्ने प्रक्रिया सुरु भइसकेका छ। र भारतबाट एसियन रेलवे हाइवेमा जोड्ने हिसाबले भारतीय रेलवेलाई कोलपुरसम्म लैजाने डिपिआर पनि तयार भइसकेका छ। त्यो हिसाबले हेर्नुहुन्छ भने बाँके जिल्लाको भाग्य र भविष्यलाई बदल्ने सन्दर्भमा पनि हाम्रा सोचहरू दीर्घकालीन हिसाबले अगाडि बढेका छन्। सुर्खेत सदरमुकामसम्म, कर्णाली प्रदेशको सदरमुकामसम्म, कोलपुरदेखि सुर्खेतसम्मको डेडिकेटेड रोड निर्माणका लागि प्रक्रिया अगाडि बढ्दैछ यसै वर्ष। त्यस अर्थमा म तपाईँहरूसँग के अनुरोध गर्छु भन्दाखेरि बाँके पनि हामी बनाउँछौँ, देश पनि हामी बनाउँछौँ। र यो ठाउँमा सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्र निर्माणको अभियानमा छुट्ने हिसाबले पार्टी बनाउने काम चाहिँ तपाईँहरूले गर्ने सम्भव छ। ल एकपल्ट चालु गराउँ। धन्यवाद। धेरै धन्यवाद। आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू, आजको यस कार्यक्रममा आउने प्रमुख